it's me Kripas Katioda from Cybertron Nepal and you're watching your favorite channel Physics Stone. So, आज चाहिँ हामी इलेक्ट्रोस्टैटिक्स को लेक्चर नम्बर सायद मेरो विचारमा 10 अथवा 9 हो यो. सो यसमा चाहिँ हामी इलेक्ट्रो पोटेन्शियल डिफरेन्स पनि भन्छ त्यो लिएर आएको छौं. सो हामी अब कुरा गर्दै छौं. अब हामी इलेक्ट्रो पोटेन्शियलमा चाहिँ आज हामी के हेर्छौं मेन कुरा इलेक्ट्रो पोटेन्शियल एउटा छुट्टै कुरा हो. अहिलेसम्म चार्जको बारेमा पढ्नु भएको थियो, यो पनि चार्जकै बारेमा, तर इलेक्ट्रो पोटेन्शियल एउटा यो इमेजिनरी कन्सेप्ट हो हैन यो पनि. अनि इलेक्ट्रो पोटेन्शियल भन्ने चीज त्यस्तो इलेक्ट्रो पोटेन्शियल भन्ने चाहिँ हुँदैन. इलेक्ट्रो पोटेन्शियलको मिनिङ के हुन्छ भने डिफरेन्स चाहिँ हुन्छ. जस्तै यो लाइट र यो लाइटको एउटै क्यापेसिटी छ बल्ने हैन. अब मानव यो अलिकति बढी छ भने यिनीहरु दुईजना माइनस गर्यो भने के आउँछ पोटेन्शियल हो. त्यस्तै हो यो पनि सेम त्यस्तै हो. त्यही माइनस की कुराहरु आउँछ यहाँ माइनस गर्नुपर्छ दुईटाको पोटेन्शियलहरुलाई. सो इलेक्ट्रो पोटेन्शियल एउटा राम्रो लेक्चर छ, एउटा कन्सेप्चुअल लेक्चर छ जुन चाहिँ 12 मा गएर नि काम लाग्छ. 11 को अब डीसी करेन्टतिर नि हल्का काम आउँछ. सो बस्ने 12 को अनि अहिले चाहिँ 11 मा पनि छ त्यो कोर्स. त्यही भएर एकदमै इम्पोर्टेन्ट छ यो टपिक. सो म लेख्दै हाल्छु टपिक चाहिँ पहिला है. इलेक्ट्रो पोटेन्शियल भन्ने चीज चाहिँ हुँदैन है. के हुन्छ भने पोटेन्शियल डिफरेन्स भन्ने चाहिँ हुन्छ है. सेम हो दुईटालाई एउटै गरी डिफाइन गरेको छ. अब इलेक्ट्रिक पोटेन्शियल हेर इलेक्ट्रिक पोटेन्शियल भने के हो कुरा गरौँ. मानौँ हामीसँग एउटा ए भन्ने चार्ज छ रे अनि बी भन्ने चार्ज छ रे एउटा. यसलाई चाहिँ म क्यू नट भनिदिन्छु. जसलाई चाहिँ हामी के भन्छौँ टेस्ट चार्ज पनि भन्छौँ. थाहा छ नि टेस्ट चार्ज होइन एउटा सानो इमेजिनरी जसले चाहिँ इलेक्ट्रिक फिल्ड बनाउँदैन. सो अब मैले यो टेस्ट चार्जलाई यता ल्याइदिएँ. कसरी यो टेस्ट चार्ज यो बीलाई समातेर यता ल्याइदिएँ. वर्क डन गरे हेरे वर्क डन गरे केलाई गरे यसलाई यता ल्याइदिएँ. तर कसरी एकदम स्पिडले इन्फाइनाइट स्लोली के एकदमै बिस्तारै त्यो कुरा चाहिँ विचार गर्नु पर्यो. मैले त्यो गरेपछि यहाँ के लाग्यो वर्क डन पोटेन्शियल डिफरेन्स क्रिएट भयो नि. दुईटालाई चेन्ज गरेपछि पोटेन्शियल डिफरेन्स क्रिएट भयो. सो अब यो यहाँ आइपुग्छ फाइनल यसलाई भन्छ भनेपछि VA माइनस VB गर्न पायो. यो फाइनल माइनस इनिशियल गरेर होला नि त हैन. डिवाइडेड बाइ वर्क डन फ्रम B to A है अनि डिवाइडेड बाइ टेस्ट चार्ज. यति हो ल. VA माइनस V2 यसलाई हामी अब के भन्छौँ माथिकोलाई जुल भन्छ. जुल डिवाइड बाइ C यसलाई हामी अर्को के पनि भन्छौँ V पनि भन्छौँ ल. पोटेन्शियल डिफरेन्स हेर त वर्क डन बाइ Q वर्क डन त्यहाँबाट यहाँसम्म आयो. तर केमा कसरी आयो इन्फाइनाइट एकदमै. त चार्ज विल बी मुभ भेरी स्लोली. यो चार्ज चाहिँ भेरी स्लोली मुभ गर्छ ल यति सारा. अनि यो भनेको स्केलर क्वान्टिटी है. पोटेन्शियल डिफरेन्स इज स्केलर क्वान्टिटी पोटेन्शियल डिफरेन्स इज स्केलर क्वान्टिटी यति सारा. अब पोटेन्शियल डिफरेन्स एट अ पोइन्ट एउटा एट अ पोइन्ट को निकाल्छौँ हामी. एट अ पोइन्ट भने बी लाई चाहिँ 0 मानिदिन्छौँ जुन चाहिँ इन्फाइनाइटमा छ भनेर भनिदिन्छौँ. त्यति नै हो ल. बुझ्यौ नि हैन यो कुरा केही छैन पोटेन्शियल डिफरेन्स. अब हेर त सेम कन्सेप्ट. अब यहाँ के लेखिदिन्छु भने म इलेक्ट्रिक पोटेन्शियल एट अ पोइन्ट. इलेक्ट्रिक पोटेन्शियल एट अ पोइन्टमा चाहिँ के गर्ने भने बी लाई चाहिँ मैले इन्फिनिटीसम्म तान्दिएको छु. B इक्वल्स टु इन्फिनिटी जो चाहिँ टेस्ट चार्ज पनि हो एउटा टेस्ट चार्ज हो. भन्छ इन्फिनिटी भनेपछि के हुने भयो V इन्फिनिटी भने 0 भन्छ. अहिले फर्मुला के आथ्यो VA माइनस आथ्यो भनेपछि अब चाहिँ के हुन्छ भने इन्फिनिटीलाई A सम्म लग्ने हैन भनेपछि A इन्फिनिटी A भनेपछि के हुने हो V इन्फिनिटी इक्वल्स टु 0 B 0 है. भनेपछि के हुने भयो वर्क डन सेम हुने भयो. यता आउने भयो VA VB भनेर त 0 भइहाल्यो.
VA माइनस VB मा यो 0 हुन्छ सो मैले यसलाई लेखिन यतिलाई मैले मेट्दै बुझेछ नि VA इक्वल्स टु छिछि वर्क डन भने अब वर्क डन भने वर्क डन OW D लेखिदिन्छु वर्क डन डिवाइडेड बाइ Q नट कहाँबाट कहाँसम्म हो इन्फिनिटी टु ए सो अहिले चाहिँ के हो एट अ पोइन्ट VA को पोटेन्शियल साह्रै पनि इलेक्ट्रिक पोटेन्शियलको डिफरेन्स लेख्नु के अरे डेफिनेसन लेख्नुपर्छ लेख त्यसो भए कहाँ लेख्थ्यौँ यहाँ लेख्थ्यौँ लेख इलेक्ट्रिक पोटेन्शियल यसरी नलेख है यसरी नलेख मैले चाहिँ यसो लेखेँ फेरि भोलि युट्युबबाट हेरेर यस्तै सिकेको सर भन्ला अनि कोबाट सिकिहाल्छ सरले भन्ला नि पोटेन्शियल पोइन्ट इज defined as the work done WD भने work done है by an external agency in ring or unit positive charge from infinity to that point wanna be my chammak challo oh wanna be my chammak challo oh electric potential at a point is defined as at a point is defined as the work done by an external agent in bring a unit positive charge from infinity to that point ठीक छ ल देखो wanna be my chammak challo टिकटक में खूब चलिरहेको छ नि यसलाई सो अब हामी अर्को हेर्छौँ इलेक्ट्रिक पोटेन्शियल ड्यू टु अ पोइन्ट चार्ज एट अ पोइन्ट भयो अब चाहिँ के हेर्छौँ हामी मेट्दै मैले कलेज लाग्यो भने केटा कस्तो भइरहेको छ कलेज लाइफ सेट लाइफ ल लेख त अर्को एउटा बुकमा हुन्छ इलेक्ट्रिक पोटेन्शियल ड्यू टु ए पोइन्ट चार्ज क्यू ल साह्रो त ड्यू टु अ पोइन्ट चार्ज ड्यू टु ए पोइन्ट चार्ज क्यू ल एउटा ए भन्ने पोइन्ट छ अरे पोइन्ट भने चार्ज हो जसको यसलाई आर भनिदिएको छ अनि यहाँ एउटा पोइन्ट चार्ज राखेको छ भिपी कति हुन्छ मैले अघि निकाल्दा भिपी कसरी निकाल्ने भन्दा त्यो भिपी होइन वर्क डन बाई क्यू नट यति त थाहा छ नि अब हेर त यो पोइन्टको मैले कसरी निकाल्ने हो नि अब हामीसँग अघिल्लो मेथडहरू छ अरू मेथडहरू पनि हुन्छ होइन बट यसमा चाहिँ हामी एउटा इन्फिनिटी छ भन्ने सोध्छौँ यहाँसम्म के छ एउटा इन्फाइनाइट चार्ज यो पोइन्टको निकाल्नलाई हामी एउटा इन्फिनिटी पनि एउटा राख्छौँ कि यो पोइन्टको निकाल्नलाई इन्फिनिटी पनि राख्छौँ है त्यति अरू केही पनि होइन यसमा कुरा इन्फिनिटी भन्ने चार्ज छ जुन चाहिँ क्यू नट हो है वर्क डन मैले यसलाई यहाँबाट यहाँ ल्याउँछु वर्क डन सेम त्यही कन्सेप्ट हो केही फरक छैन भन्ने चाहिँ अब यहाँ हेर त एउटा कुरा पीलाई हेर्ने हो भने यो पोजिटिभ यो पनि पोजिटिभ चार्ज हो क्यू चार्ज हो भने चाहिँ यसलाई के गरिरहेछ यता फटाइरहेछ फोर्स लगाइरहेछ अब एक्सटर्नल फोर्स इन्फिनिटी यता आउँदा नि यसलाई कतै फोर्स लगाएर होला नि त इन्फिनिटी यता आउँदाखेरि के हुन्छ फोर्स एक्सटर्नल है यो फोर्स एक्सटर्नल लेखेँ भनेपछि यो के छ नेट छ नि यसको नेट के छ जेरो छ नि नेट फोर्स जेरो छ किनकि यताबाट उति लगेर चाहिँ यताबाट उति लगेर चाहिँ नेट फोर्स जेरो हुन्छ सो यो कुरा बुझ है यति कुरा चाहिँ अनि यो केमा छ आर डिस्टेन्समा छ भन्ने क्यूबाट लगेर आएको
यतै लगाइरहेछ सो वर्क डन अब हेरौँ है अब चाहिँ राम्रोसँग हेरौँ केटा हो वर्क डन को फर्मुला के हो हेर त वर्क डन को फर्मुला FE एक्सटर्नल है यसले लगाइरहेको फोर्स चाहिँ मैले यसको कुरा गरेको छैन इन्फिनिटीले P मा यता लगाइरहेको फोर्स FE इन्टु DR DR भनेको के हो एउटा सानो सानो अब DR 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 जोड्यो भने के हुने हो R हुने हो है सो यो गर्दाखेरि के हुने हो अब कहाँदेखि कहाँसम्म यता लेखिदिन्छु है कहाँदेखि R देखि इन्फिनिटी सम्म सो R टु इन्फिनिटी इन्टिग्रेसन गर्न त सिक्यो होला नि हैन अब FE भनेको के हो के Q मैले क्यापिटल Q भनेर लेखेको छु सो Q लेखे स्मल q1 लेख्दा नि पाइयो बाइ के हुने हो रेडियस r स्क्वायर f को फोर्स फर्मुला त्यही हो नि f इक्वल्स टु k q1 q2 बाइ r स्क्वायर त्यही हो हैन इन्टु अब हेर त d अब एंगल हेर्ने हो भने के छ 180 छ नि भन्छ के हो dr cos 180 ल हेर है म यसरी लेख्दिन्छु ल कहाँदेखि कहाँसम्म r देखि इन्फिनिटी सम्म अब यता हेर एउटा अर्को कुरा यो कन्स्ट्यान्ट हो यति त कन्स्ट्यान्ट हो नि सो के निकाल्न पाएँ मैले यहाँबाट r बाहेकै r बाहेक के निकाल्न पाएँ k q q के q q निकाल्न पाएँ k क्यापिटल q q स्मल q निकाल्न पाएँ अब के बाँकी रह्यो r बाइ 1 बाइ r स्क्वायर कहाँदेखि कहाँसम्म r टु इन्फिनिटी अनि के बाँकी रह्यो हेर त d dr cos थीटा अब यतापट्टि हेरौँ फेरि के थियो k q स्मल q इंटीग्रेशन अब इंटीग्रेशन हटाइदिउँ है अब चाहिँ के राख्दिउँ भने अब d 180 हुन्छ नि cos 180 भनेको -1 हो -1 हो भने चाहिँ मैले यसलाई यता लगेर मल्टिप्लाई माइनस यहाँ लेख्दै बुझ्छस् नि cos 180 भने -1 हो -1 यहाँ एक स्टेप बढी एक यसपछि आउने स्टेप मैले लेख्दै है अब के आउँछ माइनस अगाडि गयो भनेपछि cos यो लेख्नु पर्दैन यो लेख्नु पर्दैन dr मात्र लेखे मैले ल यति भयो सो यति भएपछि यहाँ के आउने भयो माइनस अब त्यसपछि कहाँदेखि कहाँसम्म हेर त -1 देखि r सम्म सरी इन्फिनिटी टु r देखि इन्फिनिटी सम्म सो यो स्टेप सम्म लेख अनि त्यसपछि यता हेर है माइनस के गर्ने k q -1 बाइ इन्फिनिटी प्लस 1 बाइ r ल हेर त के गरेको एउटा इन्टिग्रेसन राखिदिएको फर्स्टमा सेकेन्डमा यो राखेको अब यो भने त यति भने त के हो 0 यति भने त के हो 0 सो मैले अब के लेख्दिन पाएँ यहाँ माइनस k q स्मल q बाइ r हेर त त्यही हो नि है हो त्यही हो अब माइनस त्यही हो भइरहेछ माइनस किन भयो हेर त माइनस किन भयो भने हामी अपोजिट डिरेक्सनमा आइरहेछौँ अपोजिट हेरेछौँ फोर्स अपोजिट डिरेक्सनमा लागिरहेछ त्यही भएर माइनस भयो एक्सटर्नल फोर्स यता भयो त्यही भएर माइनस भयो है सो यो के रहेछ त अब वर्क डन भयो अब वर्क डन कहाँदेखि कहाँसम्मको हो यो वर्क डन याद छ केटाहरूलाई यो वर्क डन भने इन्फिनिटी टु पी सम्म हो इन्फिनिटीदेखि पी सम्म हो अब पी देखि इन्फिनिटी सम्म भयो भने माइनस हट्छ सो के लेख्न पाएँ मैले के क्यू क्यू नट बाइ आर कहाँदेखि कहाँसम्म पी देखि इन्फिनिटी अनि इन्फिनिटीसम्म देखि पी आउँदाखेरि माइनस थियो भने पी देखि इन्फिनिटीसम्म जाँदाखेरि के हुने भयो पोजिटिभ हुने भयो अभियसली सो यो भने के हो ल अब हेर यो भने के वर्क डन हो तर मलाई पोटेन्शियल यो चाहियो नि त पीभी भीपी चाहियो नि त भनेपछि म वर्क डनलाई कहाँ लाउँछु यहाँ लाउँछु हेर त वर्क डन भने के छ के क्यू नट बाइ आर अब यो क्यू नट छ क्यू नटै भयो यो रे काट्यो भनेपछि पी भीपी भने के रहेछ के क्यू बाइ आर अब यो भने के लेख्न पाएँ मैले 1/4 पाई एप्सिलन नट इन्टु क्यू भने ल मानौँ क्यापिटल क्यू बाइ यति प्रुफ गर्नुपर्ने हो है हामीलाई हेर त इजी छ नि के गरेछ र हैन सिम्पल छ है के गरेछ हल्का रफ देखाएको छ कि छैन होला यो एउटा फिगर छ पी देखि पी को पोइन्ट निकाल्नु पर्यो ड्यू टु क्यू चार्जले गर्दाखेरि
चार्जले गर्दाखेरि हामीलाई सिधै योबाट यो निकाल्न सजिलो नभएर हामीले के गर्यौँ एउटा इन्फिनिटी कन्सिडर गर्यौँ इन्फिनिटीदेखि पीसम्मको इन्टिग्रेसन गर्यौँ आरदेखि इन्फिनिटीसम्म इन्टिग्रेसन गर्यौँ यो गर्यौँ यो गर्दाखेरि के भयो इन्फिनिटी टु पी गर्दाखेरि माइनस के क्यापिटल क्यू स्मल क्यू आर स्क्वायर आएको थियो फेरि अब यसलाई अपोजिट गर्दा पीदेखि क्यूसम्म हुने भयो त्यो गर्दाखेरि पीदेखि क्यूसम्म जाँदाखेरि के क्यापिटल क्यू स्मल क्यू बाई आर किनकि माइनस त काट्यो किनकि अपोजिट डिरेक्सनमा गयो अनि योलाई यतिलाई उठाएर हामीले कहाँ लग्यौँ यहाँ लग्यौँ डब्लुको ठाउँमा के क्यू क्यू नट बाई आर क्यू नट राखौँ क्यू नट काट्यो के बाँकी रह्यो के क्यू बाई आर अनि के भनेको 1/4 पाई एप्सिलन नट सक्यो यति हो के हो इलेक्ट्रिक पोटेन्शियल ड्यू टु ए पोइन्ट चार्ज क्यू सो अब हामी एउटा के भन्नु तपाईँले सो हामी अब एउटा न्युमेरिकल गर्छौँ सरी यसको न्युमेरिकलहरू चाहिँ धेरै सोध्छ इन्ट्रान्समा तर अहिले रिसेन्टको लागि हामी दुईटा मात्रै गर्छौँ यो लेक्चरमा तर यो लेक्चरको फाइनलमा पुगिसकेपछि लास्टमा पुगिसकेपछि हामी एउटा केटाहरूलाई थाहा छँदैछ हामी हरेक लेक्चरको लास्टमा एउटा भिडियो बनाउँछौँ जुन भिडियोमा चाहिँ हामी अति नै दामी क्वेसनहरू गर्छौँ बोर्ड लेभलको अनि इन्ट्रान्स लेभलको क्वेसनहरू गर्छौँ सो यदि कसैले यो सबै कुरा आउँछ भने चाहिँ त्यो क्वेसन्सहरू मात्रै हेर्दा हुन्छ एनइबीमा मस्टली सोधेको क्वेसनहरू हेर्छौँ त्यसपछि हामी पुल्चोकमा मस्टली सोधेको क्वेसनहरू हेर्छौँ अनि हामी बाहिरको कलेजहरू अथवा बाहिर युनिभर्सिटीतिर भएको अलिकति एडभान्स लेभलको फिजिक्सहरू नि हेर्ने ट्राई गर्छौँ अब क्वेसन नम्बर 1 हेरौँ क्वेसन नम्बर 1 मा के भन्छ भने क्लियर रहन्छ ल यस्तो एउटा बक्स छ अरे मेरो हात सिधा नभए है केटा बक्स चाहिँ एउटै हो सिधै छ एउटा ओ भन्ने छ अनि ABCD को लेख्दियौँ ABCD ओ भन्ने छ सबै हरेक चाहिँ 0.1 मिटरमा सेपरेटेड छ सबैको 0.1 है त्यसपछि डी चाहिँ दिएको छैन यसको कति हो 3 हो 3 5 and C यसको कति छ 6 सो ल अब सोधेको छ क्याल्कुलेट द पोटेन्शियल डिफरेन्स बिट्विन डी टु ओ हेर त डी र ओ को पोटेन्शियल डिफरेन्स निकाल भने तर मलाई डी को पनि थाहा छैन चार्ज ओ को पनि थाहा छैन चार्ज बढिया क्वेसन अति नै दामी क्वेसन हो यो अति नै भन्दा नि कन्सेप्चुअल हल्का इन्ट्रान्सतिर भन्दा नि एनइबीतिर चाहिँ सोधिरहेको क्वेसन हो यो छ हेर त मलाई थाहा छ ओडी को निकाल्नलाई ओडी को स्क्वायर इक्वल्स टु रुट अन्डर 0.1 को स्क्वायर प्लस 0.1 को स्क्वायर यो त थाहा थियो होला केटाहरूलाई यो गर्दाखेरि कति आउँछ 0.07 मिटर आउँछ है के आउँछ 0.07 मिटर आउँछ किनकि यो त 0.1 मिटर 1 मिटर मिटरमै छ हुन्छ आउँछ अब हेर त v नट v0 गर्दाखेरि अघि हामीले एउटा फर्मुला निकालेको थियो नि याद छ 1/4 पाई एप्सिलन नट हेरे अब म के गर्छु q बाई r यो फर्मुला पछि पनि याद हुन्छ यो याद गरिराख q1 प्लस q2 r प्लस q3 r प्लस so on qn बाई r r1 यस्तो होला यो कसरी भयो अघि हामीले जुन निकालेको थियौं नि भ्याल्यु अघि हामीले के निकालेको थियौं 1/4 पाई एप्सिलन नट q बाई r निकालेको थियौं यो एउटा मात्रै पोइन्टको लागि थियो अब हेर त यस्तै गरी धेरैवटा पोइन्टहरु आएको छ मानौ यो 0 भयो अनि q1 q2 q3 q4 तर यो r r r r डिस्टेन्समा सेपरेसन छ भने मैले यसरी लेख्न पाउँछु है यसरी लेख्न पाउँछु के को v नट को भ्याल्यु यसरी लेख्न पाउँछु
सिम्पल छ यदि एउटा पोइन्टबाट पोटेन्शियल डिफरेन्स निकाल्नु पर्यो अथवा यो पोइन्टको पोटेन्शियल निकाल्नु पर्यो यो चार्जहरुबाट भने 1/4πε0 अनि प्लस प्लस गर्दिन पाए इफ यहाँ प्लस छ भने इफ यहाँ प्लस छ यदि Q2 मा माइनस हुन्थ्यो भने यहाँ के हुन्थ्यो Q2 मा माइनस हुन्थ्यो सिम्पल ओके बुझ्यो छ नि एकदम सिम्पल छ डस्टर कहाँ चल्छ मेरो सधैं as simple as के भन्ने अब एकदमै इजी भयो होला बुझ्यो होला अब चाहिँ कसरी आयो नि सो यहाँ त धेरैवटा चार्जेसहरु छन् अब ओ यसले चार्ज गर्ने त यो सबैलाई हो भन्छ के हुने भयो हेर त 4π Q1 अब तीनटा मात्रैले गरिरहेछ यसलाई Q0 ले अहिले तीनटा मात्रै गरिरहेछ प्रेजेन्टली सो के हुने भयो यहाँ 1/4π ε0 के आउँछ हेर त 3 × 10 to the power -9 यो l लाई 3n भने के हो 3 × 10 to the power -9c हो है यो कुरा नि याद राख डिवाइडेड बाइ अब r भने कति छ r भने 0.07 यो है यो देखि 0.07 यो 0.07 यो है यस्तो अनि 0.07 प्लस अर्को के छ 5 × 10 to the power -9 डिवाइड 0.07 प्लस अर्को के छ 6 × 10 to the power -9 डिवाइडेड बाइ 0.07 ल यो गर्दाखेरि भ्याल्यु कति आउँछ 1800 भोल्ट आउँछ 1800 भोल्ट आउँछ यो भोल्ट के को यसको हो नि अब हेर VD को निकालौं VD को सेम एज यस्तै गरी C को कति थियो 6 VD को निकालो VD को सेम त्यस्तै गरी 1/4πε0 अब हेर त VD को त 0.1 हो एउटा VD ले C लाई कभर गर्ने जेलसम्म त यसलाई अपोज गर्ने जेलसम्म त यो कति पाथ कभर गरेछ यसले 0.1 हो अनि म यसमा लेख्दिन्छु 3 पहिला सेम यतापट्टि के हो 0.1 हो 0.1 हो यतापट्टि नि भनेपछि के लेख्दिनु पर्यो 3 × 10 to the power -9 डिवाइडेड बाइ 0.1 हो नि 0.1 हो प्लस यतापट्टि हेर 6 को लागि 6 × 10 to the power -9 डिवाइडेड बाइ 0.1 प्लस अब हेर 5 को लागि हेर B को लागि हेर त 5 × 10 to the power -9 अब के गर्छ यसले D ले कहाँबाट जान्छ यो प्लस यो 0.1 प्लस 0.1 गर्दाखेरि कति आउँछ 0.14 आउँछ ल भयो यसको आन्सर कति आउँछ 1131.4 भोल्ट आउँछ हेर त के आयो पोटेन्शियल V0 को सरी V0 को पोटेन्शियल ल्या O को पोटेन्शियल ल्या आयो पोटेन्शियल डिफरेन्स V को पनि पोटेन्शियल आयो भन्छ अब डिफरेन्स निकाल्न के गर्ने सरी पोटेन्शियल है V0 को नि पोटेन्शियल आयो VD को नि पोटेन्शियल आयो एट द पोइन्ट D लाई अरुले D ले यसले गरेको ल्यायो O लाई यसले गरेको ल्यायो अब हेर त डिफरेन्स निकाल्न के गर्ने भनेको थिए मैले VA माइनस VB भनेको थिए नि भन्छ यहाँ के हुने भएर त VA भने के भयो V0 माइनस VD भने के हुने भयो 1800 माइनस 131.4 यो भने कति हुन्छ 668.6 भोल्ट क्याल्कुलेट हान्न त मिलाएको छैन मिलाएछ कमेन्ट गर ल अब हेर यो भयो सिम्पल छ नि हैन के गरेछ र मैले n भने * 10 to the power -9 छ अनि त्यसको पहिला यसको डायमिटरहरु निकाले अनि त्यसपछि V0 को भ्यालु निकाले जुन चाहिँ हामीले फर्मुला अघि निकालेको फर्मुलाबाट गरे अनि त्यसपछि V0 लाई कसले अपोज गर्छ अथवा के रिपेल गर्छ त्यो लेखे इफ यहाँ हेर त 6 को ठाउँमा -6 भएको भए यहाँ के हुन्थ्यो माइनस हुन्थ्यो है यदि यहाँ -6 भयो त्यहाँ माइनस हुन्थ्यो अगाडि अरु पनि हुन्थ्यो यहाँ माइनस भयो अगाडि माइनस हुन्थ्यो सो त्यो गरे अनि V0 निकाले VD निकाले V0 माइनस VD गर्दाखेरि यति आयो यति भोल्ट चाहिँ के रहेछ पोटेन्शियल डिफरेन्स सो अब वर्क डन निकाला भन्छ वर्क डन बाइ QC भन्छ यो चार्ज C ले वर्क डन गरे कति छ भने सोध्यो भने के गर्ने हेर त वर्क डन बाइ चार्ज C भने के V * Q0 V भने कति आउँछ V भने पोटेन्शियल डिफरेन्स है
पोटेन्शियल डिफरेन्स भने 668.6 इन्टु यो भनेको छ 6 इन्टु 10 टु द पावर -9 गर्ने कति आउँछ 0.00000401116 जुल आउँछ सायद 0 बढी भएको अरू स्मल भएको हेर है यति आउँछ यदि सी ले वर्क डन निकाल भन्यो भने बी ले वर्क डन निकाल भन्यो भने 6 इन्टु 668.6 यो त सेम भइहाल्यो 5 इन्टु 10 टु द पावर -9 हुन्थ्यो सो यस्तरी निकाल्थ्यो है वर्क डन बाई बी भन्योस् अथवा ए भन्योस् सी भन्योस् चाहे डी भन्योस् यसरी निक्लिन्छ है मेडिदिउँ भयो साह्रो साह्रो सब हामी एउटा लास्ट क्वेसन गर्छौँ जुन चाहिँ हाम्रो हल्का हल्का क्लास 12 को मोडर्न फिजिक्सबाट अलिअलि म्याचिङ छ सिमिलर छ बट पुरै सिमिलर छैन त्यस्तै मेल खान आउँछ हल्का फुल्का के भनेको छ भने द मास आज हामी दुईटा मात्रै क्वेसन हेर्छौँ है मास इक्वल्स टु 4.00 into 10 to the power -13 kg छ अरे एन्ड चार्ज is +2.4 into 10 to the power -18 c छ अरे बुझ्छ उड्या त छैन नि उडिरहेको रहेछ त्यही नै केही छैन इज इक्वल छिछि यार म फेरि मेटिदिन्छु राम्रोसँग लेखिदिन्छु यार अति भयो सरी गाइस मास कति दिएको छ अरे 4.00 into 10 to the power -13 kg त्यहाँ छ एउटा अनि यसको चार्ज कति छ +2 है +2.4 into 10 to the power -18 c दिएको छ is equilibrium between two plates को डायमिटर के दिएको छ 2 सेन्टिमिटर दिएको छ के भन्न खोजे हामी क्वेशनले क्याल्कुलेट द पोटेन्शियल डिफरेन्स हेर त एउटा चार्ज छ रे जसको चार्ज चाहिँ यति छ रे अनि त्यसको मास चाहिँ यति छ रे यसको मास पनि भयो चार्ज पनि भयो एउटा चीजको अब पोटेन्शियल डिफरेन्स केमा निकाल भने अनि दुईटा सेपरेसन बिट्विन इक्विलिब्रियम छ रे इक्विलिब्रियम बिट्विन द प्लेट भनेको छ प्लेट भनेपछि यस्तो यो जति डिस्टेन्स छ यताबाट त्यति नै डिस्टेन्स छ भनेको छ अरे किन जति डिस्टेन्स छ त्यहाँबाट नि त्यति नै डिस्टेन्स छ भने अनि यसको डी चाहिँ कति दिएको छ 2 सेन्टिमिटर दिएको छ अब हेर त यो चार्ज माथि पोजिटिभ छ तल नेगेटिभ छ इक्वल डिस्टेन्समा छ भनेपछि यो चार्जलाई केले असर गर्छ एउटा त हामीले ग्राभिटेसनल फोर्स पढाएको छौँ ग्राभिटेसनल फोर्समा तल के आउँछ mg अथवा ग्राभिटी थाहा छ हामीलाई mg माथि केले तान्छ अर्को एउटा एक्सटर्नल फोर्स जसलाई चाहिँ हामी QE भन्छौँ फोर्स दुईटा हुन्छ यसमा एउटा mg हुन्छ जसले तल तान्न हुन्छ अर्को फोर्स यो माइनस चार्ज छ अरे यसलाई माथि तान्न हुन्छ केले प्लस चार्ज चाहिँ रिपेल एट्र्याक्ट गरेर हुन्छ सो QE यसलाई मैले इक्वेसन 1 मा नै इक्वेसन 2 मा नै के हुने हो mg इक्वल्स टु QE ठिकै छ अब हेर त अब मलाई के थाहा छ mg पनि थाहा छ g पनि थाहा छ q पनि थाहा छ E थाहा छैन इलेक्ट्रिक फिल्ड अब इलेक्ट्रिक फिल्डको फर्मुला के हो V/d हो नि थाहा छ कि थाहा छैन V/d हो V/d हो भने चाहिँ मलाई डिस्टेन्स थाहा छ अब V त मैले निकाल्नै पर्ने हो इलेक्ट्रिक पोटेन्शियल हैन अथवा पोटेन्शियल डिफरेन्स त निकाल्नै पर्ने हो सो भनेपछि मैले के लेख्न पाएँ E इक्वल्स टु mq लेखेँ mg/q E भने के छ V/d इक्वल्स टु mg/q V भने के हो mg into d/q ल अब हेर त यो m भनेर ठाउँमा राख 4 into 10 to the power -13 राख g भनेर 10 नै राख अथवा 9.8 राख यसको 2 सेन्टिमिटर राख्दा हुन्छ डिभाइडेड बाइ q मा 2 into 4 2.4 into
10 to the power minus 18. इसको आंसर सायद 3.3 into 10 to the power 4 volt आउँछ होला ल यो त सजिलो क्वेसन हो यो त बोर्डमा सोध्ने क्वेसनहरु यिनीहरु इन्ट्रान्समा त यस्तो सोध्दैन सजिलो सोध्दैन अझ इन्ट्रान्समा त यसरी सोधिन्छ एउटा एंगल बनाएर सोधिन्छ अनि एंगल को भ्यालु दिन्छ अनि बल्लै त्यस्तो सोध्छ कहाँ यस्तो सोध्छ त सो ल आजको लागि यति नै अब होप्स कि यो भिडियोमा तपाईहरुले के न के बुझ्नुभयो होला इलेक्ट्रिक पोटेन्शियल डिफरेन्सको बारेमा बुझ्नुभयो होला इलेक्ट्रिक पोटेन्शियलको बारेमा बुझ्नुभयो होला यो दुईटा न्युमेरिकलबाट धेरै कुराहरु नै बुझिन्छ मैले यो दुईटा न्युमेरिकल मात्रै चुज गर्नुको रिजन पनि छ त्यहाँ हैन बुकमा पनि छन् क्वेशन्सहरु हेर्दा हुन्छ नआएको क्वेशन्सहरु कमेन्टमा भन्दा हुन्छ हैन अनि अन्य साथीहरुलाई कमेन्ट रिप्लाई गर्दिदा हुन्छ सो अनि यसको अरु क्वेशन्सहरु अरु भनेको अब लास्टको क्वेशनहरु जुन चाहिँ एनईबी मा सोध्छ अनि पुलचोकमा सोध्छ इन्जिनियरिङ कलेजहरुमा सोध्छ टियु तिर सोध्छ त्यसको लागि चाहिँ हामी के गर्छौं फाइनलमा एउटा सेपरेट भिडियो बनाउँछौं जुन भिडियोमा चाहिँ इम्पोर्टेन्ट क्वेशनहरु कन्सेप्चुअल क्वेशन्सहरु गर्छौं सो आजको लागि यति नै थ्यांक्स फर वाचिङ गाइज सी यु इन नेक्स्ट भिडियो सो बाइ बाइ